नमस्कार दर्शकहरू, स्वागत छ छ प्रश्नमा। म सबिना कोइराला। संविधान सबैको हक अधिकार सुनिश्चित गर्ने दस्तावेज, सबैले आफ्नो हक अधिकार त्यसभित्र भएको महसुस गर्नुपर्ने, सबैको अपनत्व हुनुपर्ने दस्तावेज। तर संविधानको यो मस्यौदामा धेरैले यसमा अपनत्व महसुस गरेका छैनन्। धेरै वर्गहरू, जो पछाडि पारिएका वर्गहरू, महिला, जनजाति, आदिवासी, दलित समुदाय, अपाङ्गता भएका व्यक्तिहरू, सबैले यसमा धेरै सुझाव सल्लाहहरू दिएका छन् ताकि संविधानको यो मस्यौदामा आफ्नो हक अधिकार पार्न सकियोस्, सुनिश्चित गर्न सकियोस् भन्ने हेतुले। यिनै परिप्रेक्ष्यमा कुराकानी गर्ने गरी आज हामी उपस्थित भएका छौँ। हामीले पूर्व सभासद उषा कला राईलाई निम्ति आएका छौँ। उहाँसँग हामी महिलाका सम्बन्धमा यो दस्तावेज, यो संविधानको पहिलो मस्यौदा कति महत्वपूर्ण रूपमा आएको छ यो बुझ्ने प्रयासमा छौँ। स्वागत छ यहाँलाई। धेरै सक्रिय रहनुभयो, पूर्व महिला सभासद मञ्चको अहिले संयोजक हुनुहुन्छ। ककसमा पनि तपाईँले जुन आफ्नो भूमिका निर्वाह गर्नुभयो धेरै नै प्रशंसनीय रह्यो। तर ती सबै कार्यहरू अहिले अन्तिम समयमा आएर जति बेला लेखाउनु पर्ने थियो ती कुराहरू लेखाउन नसकिएको जस्तो, होइन? तपाईँले मस्यौदा हेर्नुभयो, अवश्य पनि अध्ययन गर्नुभयो, कस्तो पाउनुभयो? होइन, अहिलेको मस्यौदा हेरियो, मस्यौदा हामीले लडिरहेका मुद्दाहरूमा केही कुराहरू परे तर धेरै कुराहरू छुटे। यस हिसाबले यो मस्यौदा पूर्ण रूपमा महिलाको पक्षमा छ भन्ने मलाई लाग्दैन। मैले त्यही पाएँ, महिलाका चाहिँ धेरै मुद्दाहरू त्यसमा छुटेका छन्। महिलाका नागरिकताको कुरामा समानताको व्यवस्था गरिएको छैन, पहिलो कुरा त त्यही नै भयो। र सहभागिताको सवालमा मुख्य गरेर भन्नुपर्दाखेरि महिलाको हामीले जनसङ्ख्याको आधारमा राज्यको हरेक संरचनामा समानुपातिक समावेशी सिद्धान्तकै आधारमा सहभागी बन्न पाउने अधिकारलाई ग्यारेन्टी गर्ने कुरा हाम्रो लडाइँको विषय थियो, हाम्रो मागको विषय थियो, हामीले उठाएको विषय थियो। अब त्यो कुरालाई पनि अहिले चाहिँ के भने राष्ट्रिय सभा र प्रतिनिधि सभादेखि बाहेकका विषयहरूमा स्थानीय निकायमा राज्यका निकायहरूमा महिलाको सहभागिताको ग्यारेन्टी देखिँदैन। पहिलो संविधान सभामा जसरी तपाईँहरू सक्रिय रहनु भएको थियो त्यस हिसाबले महिलाका हक अधिकारका सम्बन्धमा सुनिश्चित गराउन सकिन्छ, धेरै उपलब्धि हुन्छ भन्ने किसिमको मेसेज पनि प्रभाव गर्न तपाईँहरू सक्नु भएको थियो, होइन? अहिले त्यो कम हुँदै गएको हो, अथवा ती प्राप्त गरेका चिजहरू चाहिँ अहिले जति पनि घुमे, कुन कुन बुदाहरू, के कुराहरू चाहिँ छुटे, किन छुटे? र अहिलेको यो मस्यौदा हेर्दाखेरि गोलमोटल रूपमा आएको छ, हुन पनि हो। अब यसलाई विश्लेषण गर्नुपर्दाखेरि हिजोको संविधान सभाले गरेका कामहरूलाई स्वामित्व ग्रहण गर्ने भनेर अहिलेको संविधान सभाले जो घोषणा गर्यो, जो भन्यो, त्यो कुरा एकदमै स्वागत योग्य कुरा थियो। तर त्यस आधारमा पनि संविधान चाहिँ अझै पछाडि फर्केर अहिले मस्यौदा आइरहेको मैले देखिराखेको छु। किन गोलमटल मैले भनिराखेको छु भनेदेखि उहाँहरू प्रष्ट हुनुहुन्न, यो मस्यौदा कसरी आइराखेको छ भन्ने विषयमा उहाँहरू आफै प्रष्ट हुनुहुन्न। अध्ययन अझै बाँकी छ, यसमा अझै बुझ्न नेताहरूले बाँकी छ, बुझ्नुपर्छ र बुझ्नुहुन्छ भन्ने आशावादी मात्रै म छु। र के हो भनेदेखि जस्तो प्रस्तावनामा भन्नपर्दाखेरि प्रस्तावनामा लेखिएको छ राम्रा विषय चाहिँ समाजवादका आधारहरू तय गर्ने कुराहरू लेखिएका छन्, होइन? समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्तलाई चाहिँ अङ्गीकार गरेर समतामूलक समाज निर्माण गर्ने कुरा उल्लेख गरिएको छ। एकातिर समानुपातिक समावेशी सिद्धान्त अँगाल्ने कुरा गरिएको छ, तर र समतामूलक समाज निर्माण गर्ने कुरा लेखि गरिएको छ। उतातिर गएर के भनेदेखि महिलाका चाहिँ मुद्दाहरूमा नागरिक बन्ने कुरामै महिला नागरिक हो कि होइन, पुरुष नागरिक र महिला नागरिक, पहिलो त चाहिँ के भने नागरिकता जस्तो चिजमा हामीले नागरिकता भनेको त भयङ्कर संवेदनशील विषय हो, नागरिकतामै समानता हुँदैन भनेदेखि अरू अधिकारको कुरा गर्नु भनेको कुरा त्यो बेकारको कुराहरू हो, होइन? ती कुराहरू भनेको के भने बच्चालाई लालीपप दिएर चाहिँ फकाउने जस्तो चिजहरू। नागरिकताकै प्रसङ्गमा जस्तो तपाईँहरूले अब यसको महत्त्व बुझेर अब परिवर्तन गर्नै पर्ने कुराहरूमा, जस्तो वंशजको नागरिकता र अङ्गीकृत नागरिकतामा पनि जुन समयावधि कुराहरू छ यी कुराहरूसँग एउटै बनाउने भन्ने कुराहरूमा मुख्य चार दलका शीर्ष नेतृत्व नै भन्नुपर्छ, होइन? बुझाउन नसकिएको हो अथवा हामीले राखेका यी कुराहरू नै चाहिँ अलिक बढी हुन्। अहिले जस्तो भनिएको छ नि, नागरिकतामा जति कडाइ गर्न सके उति नै फाइदा हुन्छ, अहिले महिला अधिकार कर्मीहरूले बढी नै कुरा कराइरहे भन्ने टिप्पणीमा होइन। यसरी मैले के भनेदेखि विचार गर्छु भनेदेखि उहाँको त्यो यो ऊ हेर्दाखेरि, दस्तावेज हेर्दाखेरि मैले गोलमटल जुन कुरा भनिराखेको छु नि, सहभागिताको कुरामा पनि महिलाको 33% राज्यका हरेक संरचनामा 33% भए पनि सुनिश्चित भएको देखिँदैन, स्थानीय निकायमा देखिँदैन, अब प्रदेशमा चाहिँ देखिँदैन,
अलिकति प्रष्टसँगले उहाँहरूले बोलिरहनु भएको छैन। त्यही प्रतिनिधि सभामा र राष्ट्रिय सभामा मात्रै महिलाको 33% ग्यारेन्टी भन्ने कुरा चाहिँ देखिन्छ। त त्योदेखि बाहेकका कुरामा नागरिकताको विषयमा र अरू धेरै विषयमा अब यतातिर चाहिँ आएर हामी समानुपातिक समावेशी सिद्धान्तको कुरा अङ्गीकार गर्ने कुरा प्रस्तावनामा लेख्छौँ, महिलाको समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी बन्न पाउने अधिकार भनेर हामी महिलाकै हकमा लेख्छौँ यो प्रस्तावनाले, के अरे अहिलेको प्रस्तावित यो संविधानको मसौदाले बोलिराखेको छ। तर महिलाको 33% पनि चाहिँ राज्यको निकायमा फेरि अर्कातिर चाहिँ हामी चाहिँ के भनेदेखि ग्यारेन्टी गर्नेसम्म कुरा गर्दैनौँ भने कुन समानुपाती समावेशी सिद्धान्त कसको लागि हो? पुरुषको लागि 67%, महिलाको लागि 33% ग्यारेन्टी नहुने भन्ने कुरा एउटा कुरा सहभागिताको कुरा ठुलो प्रश्न उठेको छ हाम्रो अगाडि। अर्को कुरा त नागरिक बन्ने कुरामै चाहिँ के भने महिलालाई समान नागरिकता, अब महिला भनेको कुरा हामी के भन्छौँ भनेदेखि महिला भनेको खालि महिला महिला महिलाको कुरा सुन्दा सुन्दा दिक्क लाग्यो भन्ने कुरा गर्नुहुन्छ त्यो भने पितृ सत्तावादी जो हाम्रो चाहिँ के भनेदेखि पुरातन रूढिवादी त्यो खालको लेसन, त्यो खालको संस्कार संस्कृति, त्यो खालको धर्म प्रथा परम्परा, त्यो खालको चाहिँ संविधान विधानले जा आजसम्म चाहिँ मान्छेले प्रसिद्ध गरेको छ हामीले उन्मूलन गर्न चाहेको पितृ सत्तावादको कुरा हो। त्यो कुरा प्रस्तावनामा लेख्न मन मानिरहनु भएको छैन होइन एकातिर, अर्कोतिर त्यो कुरा प्रतिबिम्बित उहाँको चाहिँ के भने अरू चाहिँ ड्राफ्टका चाहिँ धारा उपधाराहरूले चाहिँ प्रश्न पारिराखेको छ कि महिलालाई तल पनि के भने पितृ सत्ता फेरि यो न त्यो मानेमा लादिने छ अथवा त्योबाट प्रभावित महिलाहरू बन्नुपर्ने छ भन्ने कुराहरू देखिन्छ। त्यसले गर्दाखेरि यो महिलाको दृष्टिकोणमा यो संविधानको मस्यौदा पूर्ण रूपमा यो पक्षमा छ भन्ने पक्षमा चाहिँ मैले देखेको छैन। त्यही त त्यही कुरालाई चाहिँ शीर्ष नेतृत्वलाई अहिले बुझाउनु पर्ने होइन, शीर्ष नेतृत्व पार्टी अध्यक्षलाई पनि भेट्नु भयो होला, कुराकानी गर्नुभयो होला अवश्य पनि। अब यसमा साँच्चै भन्नु पर्दाखेरि के भनेदेखि अझै नेताहरूले अध्ययन गर्नुपर्ने, अझै महिलाको बारेमा सोच्नुपर्ने, बुझ्नुपर्ने, संवेदनशील ढङ्गले महिलालाई समान नागरिक बन्न दिने हो कि होइन यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। हो उहाँहरूको हातमा अहिले चाहिँ के भने डाडु पनि छ, नेताहरू हुनुहुन्छ, हाम्रो आदरणीय नेताहरू पुरुष नेताहरू हुनुहुन्छ, यो लैङ्गिक हिसाबले पुरुष भए पनि त्यो ठाउँमा महिलाको चाहिँ स्थानमा चाहिँ भनौँ त्यो निर्णायक ठाउँमा महिलाहरू नभए पनि जो महिलाको अधिकार पनि निर्णय गर्ने अधिकार पाएर हाम्रो नेताहरू सबैजना हुनुहुन्छ, दलका नेताहरू उहाँहरू हाम्रो आदरणीय नेताहरू हुनुहुन्छ। आदरणीय यस मानेमा कि उहाँहरूले हामीले न्याय गर्न सक्नु पऱ्यो, पहिलो कुरा सम्पूर्ण नेपाली महिलालाई न्याय गर्न सक्नु पऱ्यो। महिलाको बारेमा महिलाको विषयमै निर्णय गर्ने पुरुष नेताजीहरू जो हुनुहुन्छ उहाँहरूले महिलाको बारेमा सोचिदिनु पऱ्यो। र अहिले चाहिँ के भने नागरिक बन्ने कुरामा जुन नागरिकताको पहिलो कुरा जल्दो बल्दो कुरा उठेको छ, आमा भनेको त जननी हो नि, हाम्रा पुरुष नेताहरूलाई जन्माउने पनि हाम्रा चाहिँ के भनेदेखि उहाँहरूका चाहिँ आदरणीय आमाहरू नै हुनुहुन्छ नि त, महिलाहरू नै हो नि उहाँहरू। त्यसले गर्दाखेरि महिलाको अधिकार भनेको नितान्त लैङ्गिक हिसाबले महिला महिला भन्दाखेरि यो महिलाको मात्रै हो भन्यो छुट्टै यो भाग होइन, यो समाजको आदि अङ्ग भन्दा पनि सिङ्गै अङ्ग हो, सिङ्गै महत्त्वको विषयको बोकेको महिलाको विषय हो भन्ने मलाई लाग्छ। त त्यसले गर्दाखेरि चाहिँ महिलाको चाहिँ अब के भनेदेखि महिलाको संवेदनशीलता, महिलाको महत्त्व, महिलाको अधिकारको विषय भनेको आमाको अधिकारसँग सम्बन्धित छ। आमाको अधिकार भनेको आमा भनेको सृष्टि जननी हो, 10 महिनासम्म पेटमा राख्ने, जन्माउने, तातोपन दिने, स्तनपान गराउने र एउटा सिङ्गो मान्छे टुकुटुकु हिँडाएर सिङ्गो नागरिक यो मुलुकलाई दिने मान्छे भनेको महिला हो, आमा हो। त्यस कारणले गर्दाखेरि महिलाको अधिकार भनेको चाहिँ आमाको अधिकारको कुरा, हाम्रो आमाको अधिकारको, आमाको जहाँ सम्मान छैन, जहाँ नारीको सम्मान छैन त्यहाँ केहीले पनि चाहिँ बास गर्दैन, त्यहाँ चाहिँ के भने शैतानले बास गर्छ भनेर चाहिँ हाम्रो चाहिँ के भने धर्म संस्कार संस्कृतिले भन्ने होइन, हाम्रो मोरालिटीले भन्ने, तर चाहिँ के भने फेरि आमालाई नै तिरस्कार गर्ने कुरा, आमाका सन्तानलाई तिरस्कार गर्ने कुरा, आमाको पहिचानलाई गुमनाम बनाउने कुरा जो इतिहासमा आजसम्म रह्यो, त्यो कुरा त परिवर्तन गर्नु पर्यो यो नयाँ संविधानले, यो नयाँ नेपालको संविधानले। त्यो समतामूलक समाज निर्माण गर्ने अनि त्यसपछि समाजवाद निर्माण गर्छु भन्ने संविधानको मस्यौदाले बोल्नु परेन आमाको अधिकारको कुरा विषयमा। अब यी कुराहरूलाई यसो आमा वा बाबु तपाईँ लेखाउनको लागि चाहिँ बाहिरबाट कस्तो किसिमको अभियान चाल्दै हुनुहुन्छ? यो त आवश्यक नै देखियो। यस्तो अब तपाईँलाई नडाटी भन्नुपर्दाखेरि अभियान चाल्दा चाल्दा हामी थकित भइसकेका छौँ। यो महिलाको बारेमा महिलाले मात्र कुरा गरिदिनु पर्ने, महिलाको बारेमा महिलाले मात्र बोलिदिनु पर्ने विषय नै होइन, यो सिङ्गो राष्ट्र निर्माणको विषय हो, सिङ्गो समाजको विषय हो, सिङ्गो परिवारको विषय हो, सिङ्गो मानव सृष्टिको, मानव चाहिँ के भनेदेखि सभ्यताको होइन, मानव जीवनको जीवन्त विषय हो महिलाको विषय भनेको कुरा। यो महिलाले मात्रै बोल्ने चिज हो र, तर महिलाले बोल्दा बोल्दा हामी थकित भइसकेका छौँ। थकित पो हुनुभयो भन्दा तपाईँले सायद त फेरि होइन भन्नु होला,
त्यो हिसाबले होइन, मैले यस हिसाबमा मात्रै भन्न खोजेको हो कि कति लड्ने महिलाहरूले, महिलाले कति सहिद हुने, कति मर्ने, जुनै कुनै पनि क्रान्ति, कुनै पनि चाहिँ के भने सङ्गीन मोडहरूमा महिलाहरूले छाती थापेर सबभन्दा अगाडि बढ्नुपर्ने र बालबालिका केटाकेटी नै कुनै पनि द्वन्द्वबाट बढी प्रभावित हुनुपर्ने होइन, यो तितो यथार्थ त हो नि। त आज आएर फेरि यसरी तिनै महिलाको योगदानबाट, ती मलाई महिलाकै बलिदानबाट यो चाहिँ के भनेदेखि जो सङ्घर्ष, युद्ध भनौँ, अब आन्दोलन, जनआन्दोलन, हरेक किसिमका सङ्घर्षबाट चाहिँ हामीले जो उपलब्धिहरू प्राप्त गर्छौँ अनि फेरि बारम्बार गुम्ने र महिलाहरू जहिले सुके पनि पराधीन हुनपर्ने, दोस्रो दर्जाको नागरिक बन्नुपर्ने, यो विडम्बना हामी खेपिरहेको महिलाहरू, अब चाहिँ यस्तो नहोस् भन्ने कुरा हाम्रो खबरदारी हो। नागरिकताकै सवालमा परिवर्तन हुने देखिन्छ कि देखिँदैन अहिलेसम्मको गृह कार्य? अब अहिले मसौदा संकलनमा पनि महिलाहरूका धेरै आवाज उठे र तपाईँहरू पनि लागिरहनु भएको छ, संविधान सभाभित्र पनि महिला अधिकार, महिला सभासदहरू लागिरहनु भएको छ, अधिकार कर्मीहरू त्यही अनुसार लागिरहनु भएको छ, भनेपछि अबको मसौदा अब आउँदाखेरि परिवर्तन हुने देखिन्छ कि देख्दैन नागरिकताको सवालमा? नागरिकताको सवालमा मैले त अब होइन, हामीले अनुरोध गर्ने हो, अनुनय विनय गर्ने हो, उहाँहरूलाई सम्झाउने हो, उहाँहरूलाई नमस्कार गर्ने हो, उहाँहरूलाई भन्ने हो, भनिराखेका छौँ, गरिराखेका छौँ, लडिराखेका छौँ, महिलाको समानताको, महिलाको मुक्तिको के चाहिँ के भने जहिलेसम्म यो सम्भावना चाहिँ हुँदैन तबसम्म त हाम्रो आन्दोलन, हामीले गर्ने सङ्घर्ष त कहिले पनि टुङ्गिँदैन। तर यो चाहिँ के भनेदेखि अहिलेको संविधान सभाले, हाम्रो नेताहरूले अब बुझी जसरी बुझपचाउनु भएको छ कि भन्ने कुरो कहिलेकाहीँ महसुस हुन्छ। यस कुराबाट हामी चाहिँ अलिकति सशङ्कित पनि भएका छौँ, किनभनेदेखि निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, बुझी बुझपचाएका मान्छेहरूलाई चाहिँ बिउजाउन गाह्रो हुन्छ भनेर भनिन्छ। कतै हाम्रा चाहिँ के भने दलहरू पनि, हाम्रा चाहिँ शीर्षस्थ पुरुष नेताहरू पनि, जो जसको चाहिँ मुखमा यो निर्णय छ, जसको विवेकमा चाहिँ आज चाहिँ के भनेदेखि हाम्रो भविष्य परेको छ होइन, जसको विवेक पुग्दियो भनेदेखि सम्पूर्ण नेपाली नारीहरूले, महिलाहरूले मुक्ति पाउनेछन्, र विवेक यदि पुगिदिएन भनेदेखि फेरि पनि दासी भएर, फेरि पनि पराधीन भएर, फेरि पनि चाहिँ के भनेदेखि महिलाहरू विभेद र हिंसाको शिकार हुनुपर्नेछ अवश्य पनि। त त्यसले गर्दाखेरि एउटा अनुरोध मात्रै म गर्न सक्छु, र त्यो के भने संविधान सभाको कन्फिडेन्स यसो होला भनेर म बोल्ने निकायमा पनि छैन, म सभासद पनि होइन अहिले, र चाहिँ के भनेदेखि जो सङ्घर्ष हामीले गरिराखेका छौँ, जो आवाज उठाइराखेका छौँ, जो कन्भिन्स गर्ने प्रयत्न गरिराखेका छौँ र भनिराखेका छौँ, हामीले दलहरूलाई, नेताहरूलाई, सबैलाई भनिराखेका छौँ, सारा संसारलाई भनिराखेका छौँ, हामी सुनौँ होइन, नेपाली नारीहरूको आमाको चित्कार सुनौँ, आमाले के भनिराख्नु भएको छ त्यो कुराहरू सुनौँ, र आमाको कम्तीमा पनि पहिलो अधिकार, सन्तानप्रतिको पहिलो अधिकार, आमाले चाहिँ के भनेदेखि बाबु नदेखाउँदाखेरि वंशजको आदरले नागरिक हो भनेर, बाबु छैन भनेर प्रमाणित गरिदिइसके पछाडि भन्ने, तर बाबु केही कति उहाँले विदेशी हो भनिसके पछाडि चाहिँ के भने अङ्गीकृत बनाइदिने, यो कहाँसम्मको विडम्बना हो? त त्यसले गर्दा यी देखिन्छ, पुरुषको लागि रोग त केही छैन, कुनै छेक छैन, तर महिलाको लागि, आमाको लागि यो नाममा, त्यो नाममा, विवाहको नाममा, संस्कारको नाममा, संस्कृतिको नाममा, धर्म प्रथा परम्पराको नाममा त हिजोदेखि भोगेकै हो नि, फेरि पनि आज विवाह जस्तो संस्कारको नाममा भनेर फेरि पनि कुनै पनि बहानामा यो बहानामा त्यो बहानामा धर्म प्रथा परम्परा संस्कार संस्कृति विवाह इत्यादि भन्दै फेरि के भन्दै चाहिँ के भनेदेखि यो विभेद गर्ने कुरा महिलालाई कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन होइन। त्यसको लागि चाहिँ के भने महिलाले निरन्तर लड्नुपर्नेछ र चाहिँ यसमा नेताहरूको विवेक पुग्नेछ र उहाँहरूले समान अधिकार, आमाको पहिलो सन्तानप्रतिको पहिलो अधिकार, आमाको वंशजको आधारले नागरिकता पहिचानको आधारले सन्तानले पाउने पहिलो अधिकार ग्यारेन्टी गर्नै पर्ने हुन्छ। त्यो हाम्रो अनुरोध मात्र होइन, होइन अनुरोध मात्र होइन, यो महिला सिङ्गो महिलाको चित्कार मात्र होइन, यो लडाइँको मुद्दा पनि हो र यो हाम्रो मात्रै मुद्दा होइन, सिङ्गो चाहिँ के भनेदेखि समाजको, ती चाहिँ के भनेदेखि महिलाको कुरा गर्दैछौँ, आमाको कुरा गर्दैछौँ, आमाको सन्तान ती छोराहरूको पनि कुरा गर्दैछौँ, ती छोराहरूको पनि अधिकार, ती छोरीहरूको पनि अधिकार सुनिश्चित गर्ने कुरा हो र त्यसले गर्दाखेरि त्यो कुरा उहाँहरूले गर्नै पर्ने हुन्छ र गर्नुहुन्छ भन्ने म आशा गर्छु। कुराकानीलाई फेरि पनि निरन्तरता दिनेछौँ, एकैछिन विश्राम लिँदैछौँ। पूर्व सभासद उषाकला राई हुनुहुन्छ, एकैछिन विश्रामपछि हामी फेरि पनि यो संवादलाई जोड्नेछौँ। विश्रामपछि फेरि पनि स्वागत छ। पूर्व सभासद उषाकला राई स्टुडियोमा हुनुहुन्छ। संविधानको यो मसौदामा महिलाका आवाज, महिलाका सवालका विषयमा हामी यति बेला केन्द्रित छौँ। फेरि पनि ब्रेकपछि स्वागत छ। र धेरै शब्दहरू, धेरै कुराहरू हटाइयो, काटियो भन्ने जनगुनासाहरू धेरै भनेको गुनासाहरू बढेको छ। सभासदहरूले भनिरहनु भएको छ कि पहिला छलफल हुँदाखेरि यस्ता विषयहरू राखेको थियो, पछि आउँदाखेरि धेरै शब्दहरू हटाइयो काटियो भन्ने छ। जुन कुराहरू विगतमा तपाईँहरू सक्रिय रहँदाखेरि राख्नु भएको थियो, समावेश गर्नुभएको थियो, अहिलेको मसौदामा हटाइएका, छुटेका,
शब्दहरू कुराहरू चाहिँ के परे के छन्? धेरै महत्त्वपूर्ण कुराहरू अहिले काटिएको छ। जस्तो प्रस्तावनाबाटै जाउँ, प्रस्तावनामा पितृ सत्तावादी राज्य सत्ताबाट उत्पन्न भएका जति पनि उत्पीडनहरू छन् तिनको अन्त्य गर्ने कुरा त्यहाँ हामीले लेखेका थियौँ। पितृ सत्तावादका चाहिँ अवशेष अथवा पितृ सत्तावाद राज्य पितृ सत्तावादी राज्य सत्ताले उत्पन्न गरेका महिलामाथिको विभेद र चाहिँ हिंसा अथवा महिलामाथि भएका ती उत्पीडनहरूलाई चाहिँ अन्त्य गर्ने कुरा चाहिँ प्रस्तावनामै लेखिएको थियो। त्यो कुरा अहिलेको प्रस्तावनामा छैन। अब त्यस्तै गरेर महिलाकै हकको कुरा गर्नुपर्दाखेरि महिलाकै हकमा एक नम्बरमै भए महिलालाई चाहिँ होइन समान वंशीय हकको कुरा त आएको छ, तर अर्को कुरा महिलालाई के महिला भएकै कारणले गर्दाखेरि कुनै पनि प्रकारको विभेद नगरिने त्यो दण्डनीय हुने कुरा थियो, त्यो पनि काट्यो। त्यो चाहिँ के भने सिरमै चाहिँ नेपाल सरकारले नेपाल पक्ष राष्ट्रले चाहिँ हस्ताक्षर गरेको कुरा र अन्तरिम संविधानले त्यसलाई पिकअप गरेको कुरा र हिजोको चाहिँ के भने संविधान सभाले त्यसलाई चाहिँ औन गरेर महिलाको मौलिक हकको हकमा लेखिएको कुरा त्यो पनि हटाएछ। अर्को महिलाको प्रजनन स्वास्थ्यको अधिकारको कुरा पनि त्यो हटाइयो। अब त्यस्तै गरेर सामाजिक न्यायको हकमा महिलालाई राज्यको हरेक संरचनामा समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको हरेक संरचनामा सहभागी बन्न पाउने अधिकार भनेर लेखिएको थियो। त्यो समानुपातिक चट्टै काटेर होइन समानुपातिक काटेर समावेशी मात्रै राख्नु भएको छ। समावेशीको अर्थ चाहिँ अब चाहिँ के भनेदेखि होइन हिजो त महिला त राजतन्त्रमा पनि त एकजना महिला समावेशी दुईजना महिला समावेशी नभएको होइन नि, महिलाले चाहेको एकजना दुईजनाको उसको उपस्थिति मात्रै होइन, महिलाले चाहेको त आधा हिस्सा हो। राज्यको हरेक संरचनामा आधा हिस्सेदार महिला निर्णय ठाउँमा निर्णय गर्न पाउने गरेर सहभागी बन्न पाउने गरेर राष्ट्रिय विकासको मूलधारमा महिला बस्न पाउने गरेर चाहिँ के भनेदेखि राष्ट्रको विकासमा महिलाको सहभागिताको कुरा हो होइन। त्यो कुरा नै चाहिँ अब समानुपातिक भन्ने शब्द चाहिँ अब काटिदिनु भएको छ। त्यस्तै गरेर राष्ट्रपति र उपराष्ट्रपति प्रधानमन्त्री र उप प्रधानमन्त्री एउटै लिङ्गको हुन नपाउने त्यसमा चाहिँ के भनेदेखि पुरुष राष्ट्रपति भयो भने महिला उपराष्ट्रपति, महिला राष्ट्रपति भयो भने पुरुष उपराष्ट्रपति बन्न पाउने जुन कुरा हामीले लेखेका थियौँ, महिला प्रधानमन्त्री भयो भने उप प्रधानमन्त्री पुरुषलाई बनाउने हो, पुरुष प्रधानमन्त्री बन्नु भने उप प्रधानमन्त्री महिलालाई बनाउने हो, त्यो खालको चाहिँ भनौँ न त्यो चाहिँ एउटै लिङ्गको चाहिँ राष्ट्रपति उपराष्ट्रपति र प्रधानमन्त्री उप प्रधानमन्त्री बन्न नपाउने भन्ने कुरा जो लेखिएको थियो त्यो कुरा पनि हटाउनु भयो। त्यस्ता बुदाहरू धेरै कुराहरू हटाइएको छ। लैङ्गिक संवेदनशीलतामा पनि अलिकति ध्यान पुगेको देखिँदैन र धेरै लेखिएका कुराहरू यस्ता कुराहरू अब आफ्नै हिसाबले कतै अब कतै आँखा घोचिएको छ, आँखा निकालिएको छ, कतै एउटा हात काटिएको छ, कतै उता होइन हुँदा हुँदा अब मुन्टै चोडिने हो कि भन्ने चाहिँ महिलाहरूलाई डर लागिराखेको छ होइन। अब महिलाको नागरिकताको कुरा, सहभागिताको कुरा, महिलाले उठाएका लैङ्गिक संवेदनशीलताको कुरा, महिलाको सशक्तिकरणका विषय, महिलाका चाहिँ के भनेदेखि हरेक महिलाले चाहेको त राज्यका चाहिँ प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकादेखि लगायतका संवैधानिक निकाय, राजदूत नियुक्तिको कुराहरू छ, अरू चाहिँ के भनेदेखि अरू विभिन्न संरचना र अङ्गहरू हुन्छन् राज्यका, ती हरेक ठाउँमा महिलाको समानुपातिक सहभागिता, महिलाको आधा हिस्सा र महिलाको उपस्थिति कुर्सी ओगट्ने मात्रै होइन फेरि निर्णायक ठाउँमा त्यहाँ चाहिँ निर्णय गर्न पाउने गरेर महिलाका चाहिँ प्रमुख ठाउँहरू सहित चाहिँ महिलाले चाहिँ पाउनुपर्छ भन्ने हिजो हामीले उठाएका थियौँ। अब तर अहिले विडम्बना मलाई के लागिरहेको छ भनेदेखि महिलाको मौलिक हकको मौलिक हक अन्तर्गतै लेखिएको छ कि महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको संरचनामा सहभागी बन्न पाउने हक हुनेछ भनेर लेखिएको छ। अहिले पनि त्यो कुरा हटाइएको छैन फेरि, तर महिलाको फेरि उतातिर त्यो कुरो बुझेको हो कि होइन, महिलाकै हकमा त्यो लेखिदिने अनि महिलाको चाहिँ के भने राज्यको संरचनामा 33% पनि ग्यारेन्टी नहुने भन्ने कुरा यो एकअर्का बाजियो कि बाजिएन त, यो मिल्यो जस्तो लागेन मलाई। त्यसैले मैले भने धेरै कमी कमजोरी रहेको छ। अब यो त छलफल गरेर प्रक्रिया पनि बाँकी नै छ, टुङ्ग्याइन्छ भन्ने कुराहरू आइरहेको अवस्थामा समावेश हुन्छ भन्ने एउटा विश्वास चाहिँ राखौँ होइन। यो विश्वास सँगसँगै अब धेरै कुराहरूमा चाहिँ सुझाव सङ्कलनको क्रममा शासकीय स्वरूपका विषयमा, धर्मका कुरामा, गणतन्त्रका कुराहरू जति पनि कुराहरू उठे, अब यसमा छलफल हुने नहुने अथवा परिवर्तन हुने नहुने भने त्यो आफ्नो ठाउँमा छ। यी चिजहरूले गर्दाखेरि महिलाका सवालहरू, महिलाका आवाजहरू फेरि पनि दबिने हुन् कि फेरि पनि नसुने हुने हुन् कि भन्ने यो शङ्काले चाहिँ कति ठाउँ ओगटेको छ। त्यही त अब जस्तो धर्मनिरपेक्ष कुरा तपाईँले उठाउनु भयो होइन,
अब एउटा नेपाली जनताको सङ्घर्षको उपलब्धिको एउटा महत्त्वपूर्ण मुद्दा पनि धर्मनिरपेक्षता पनि हो, त्यसबारेमा कोट्याइरहनु पर्ने मलाई जरुरी जस्तो लाग्दैन। त अब धार्मिक स्वतन्त्र धर्मनिरपेक्षताको ठाउँमा धार्मिक स्वतन्त्रता भनेको पनि अहिले मैले धेरै सुनेको होइन, केही पत्र पत्रिकामा पनि पढ्न पाइराखेको छ, कसरी यसो भन्नुभयो उसो भन्नुभयो भन्ने कुराहरू। तर मलाई के लाग्छ भनेदेखि राष्ट्र चाहिँ धर्मनिरपेक्ष राष्ट्र हो भन्ने कुरो घोषणा भइसकेको छ। त्यसको अर्थ भनेको राज्यको आफ्नै धर्म हुँदैन, तर व्यक्ति स्वतन्त्र हुन्छ र उसले कुनै पनि धर्म लिन पाउने उसको अधिकार हुन्छ। तर यस मानेमा नेपालको कन्ट्रेस्टमा जो कुरा आइराखेको छ, बल जफ्ती गरेर धर्म परिवर्तन गर्न लगाइँदैछ, हाम्रा सनातन हिन्दू धर्मका धेरै मान्छेहरू चाहिँ क्रिस्चियन बन्दैछन्, यस्ता हुँदैछ उस्तो हुँदैछ, यो कुरा चाहिँ गलत कुरा हो भन्ने मलाई लाग्छ। त्यसो गराउनु, करकाप गरेर लोभ प्रलोभन दिएर अथवा खर्च बर्च गरेर कसैले त्यसो गर्छन् भनेदेखि कसैले पनि त्यसो गर्नु राम्रो कुरा होइन। तर आफ्नो स्वइच्छाले आफ्नो के भनेदेखि आफ्नो स्वतन्त्रता होइन, आफू एउटा प्रत्येक व्यक्ति प्रत्येक नागरिक प्रत्येक नेपाली जनता सार्वभौम छ, त्यस कारणले गर्दाखेरि उसको आफ्नो स्वायत्त अधिकार उसको स्वतन्त्रताको अधिकार प्रयोग गरेर उसले कुनै पनि धर्म रोज्न पाउँछ र उसले धर्म लिन पाउँछ, धर्म नलिन पनि पाउँछ, उसको खुसीको विषय हो। त्यस कारणले राज्यको आफ्नै धर्म हुँदैन, यो चाहिँ अब धर्मनिरपेक्षको सिद्धान्त हो भन्ने मैले बुझेँ हो। त्यस कारणले राज्य एउटा हाम्रो चाहिँ धर्मनिरपेक्ष राष्ट्र भनेर चाहिँ जो घोषणा भइसकेको छ त्यसमा बढी बहस गर्नुपर्ने र त्यसबाट पछाडि फर्किनुपर्छ भन्ने मलाई लाग्दैन, आवश्यक देखिन आवश्यक छैन होइन। र अर्को कुरा अब के भनेदेखि महिलाका विषयका यी तमाम विषयहरूदेखि लिएर सारा जनताका विषयहरू जे जति उठेको छ, महिलाका कुरा, जनजातिको कुरा, दलितको कुरा, मधेसीको कुरा होइन, मुस्लिमको कुरा, गरिबको कुरा, अनि चाहिँ पछाडि पारिएका समुदायको अधिकारको बारेमा जो कुराहरू उठेको छ, यो कुरा पक्कै पनि चाहिँ नेताहरूले सुन्नुपर्छ र सुन्नुहुन्छ भन्ने म आशावादी छु। र अझै पनि चाहिँ नत्र भनेदेखि के हो भनेदेखि यसमा यो संवेदनशील विषय हो, हामीले जति सक्दो होइन जति सक्दो चाहिँ के भने अब सबैलाई चित्त बुझाउन सकिँदैन भन्ने एउटा कुरा पनि छ, तर जति सक्दो सबैलाई चित्त बुझाउने कोसिस चाहिँ हुनुपर्छ। र कम्तीमा पनि महिलाको पक्षबाट तिखो रूपमा भन्नुपर्दाखेरि समान नागरिक, पहिलो कुरा त समान नागरिकता बनाउ नागरिक त बन्न दिनुहोस् न, दोस्रो दर्जाको नागरिक नै चाहिँ महिलालाई बनाउने हो भनेदेखि यो महिलाको कुरा भनेको मधेसी महिलाको कुरा पनि हो, दलित महिलाको कुरा हो, जनजाति महिलाको कुरा पनि हो, आर्यन खस क्षेत्री महिलाको कुरा पनि हो, हामी सबै महिलाहरू उत्पीडित छौँ, सबै समुदायमा सबै जातमा महिलाहरू त हामी त दोस्रो दर्जाको भइरहेछौँ। यो चाहिँ जातीय कुरा भन्दा पनि अरू कुराहरू भन्दा पनि धेरै चाहिँ महत्त्वपूर्ण महिलाको कुरा छ, दलितभित्र पनि अझ दलित महिलाहरू छ, क्षेत्री बाहुन भित्रै पनि अझ उत्पीडित चाहिँ के भनेदेखि महिलाहरू छन् नि त, पुरुष त छैनन्। त्यस कारणले गर्दा महिलाको कुरा त सुन्नै पर्ने भयो र महिलालाई कम्तीमा समान अधिकार चाहिँ दिनै पर्ने हुन्छ, नागरिकताको कुरामा समानताको कुरा एनी आउ जसरी पनि लेख्नै पर्ने हुन्छ उहाँहरूले, नत्र महिलाको सङ्घर्ष जारी हुनेछ, इतिहासमा महिलाहरूले फेरि पनि लड्नुपर्नेछ, फेरि पनि मर्नुपर्नेछ, अरू दिन नआओस्। छोटोमा छुटेका कुराहरू केही छन् भने देखि छुटेको कुरा त त्यही नै हो। अब महिलाकै बारेमा आज तपाईँले मलाई कुरा गर्न बोलाउनु भएको कारणले गर्दा महिलाकै बारेमा म केन्द्रित छु र महिलाकै कुरामा नागरिकतामा समानताको कुरा वंशजको आधारले आमाको नामबाट उनको सन्तानले आमाको पहिचानको आधारमा आमाको वंशजको आधारमा कुनै पनि सन्तानले आमाको नामबाट नागरिकता लिन जाँदाखेरि स्वस्फूर्त दिने व्यवस्था होस् कि गएर तिमी बलात्कारमा परेर यो सन्तान जन्मिएको हो भन्ने भोलि स्थिति कुनै पनि घुमाउरो पाराले नसोधियोस् र दोस्रो हिंसा गरेर महिलाले झुन्निएर मर्नुपर्ने बौलाउनु पर्ने अवस्था नआओस्। त्यस कारणले आमाको पहिचानको पहिलो कुरा ग्यारेन्टी गरियोस्, आमाको पहिचानको आधारमा सन्तानले सहज ढङ्गले नागरिकता पाउने व्यवस्था गरियोस्, नागरिकतामा कुनै पनि प्रकारको यो बाहनामा त्यो बाहनामा विभेद नहोस्, अङ्गीकृत नागरिकतामा विभेद गरिएको छ त्यसलाई समानता कसरी हुन्छ त्यो कुरा कायम गरियोस् होइन, समानता कायम गरियोस्, राष्ट्रियता बचाउने कुरा छ, यो महत्त्वपूर्ण विषय हो, राष्ट्रियताको बारेमा हामी पनि बढी चिन्तित छौँ, हामी पनि राष्ट्रको एउटा चाहिँ के भनेदेखि संवेदनशील नागरिक पनि हामी हौँ, जिम्मेवार नागरिक पनि हौँ। त्यस कारणले महिलाको पक्षबाट मात्रै भनेर राष्ट्रियताको कुरा हामीले लुज गर्ने पक्षमा हामी पनि छैनौँ। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको कुरा तर ख्याल गर्नेको नाममा राष्ट्रिय बचाउने नाममा चाहिँ महिलालाई लात्ताले हानेर होइन घोप्टो पारेर अन्त्यदेखि चाहिँ राज्यले चाहिँ के भने अरूलाई म न्याय गर्छु भन्नु चाहिँ यो कहाँसम्मको विडम्बना हो, अन्तर्राष्ट्रिय बेइज्जती हो यो। त्यस कारणले राष्ट्रिय हितको लागि कुरा सोच्ने राज्यको आफ्नो कर्तव्य हो, तर महिलालाई विभेद गर्न पाउँदैन राज्यले।
राष्ट्रले पाउँदैन, त्यसकारणले नागरिकताको हकमा कुनै पनि हालतमा विभेद हामीलाई स्वीकार्य छैन र नेपाली महिलालाई स्वीकार्य छैन, नागरिकताको हकमा कुनै पनि हालतमा व्यवस्था गरिनु पर्यो, परिचय पत्र गर्नु पर्यो, अब त्यसलाई सिलिङ गर्नु, अब चाहिँ के भनेदेखि हाम्रो चाहिँ ओपन बोर्डरको कुरा छ न त, त्यसलाई सिलिङ गर्नु पर्यो, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नु पर्यो, त्यसको निगरानी राखिनु पर्यो, त्यसको चाहिँ राज्यले आफ्नो चाहिँ तह बह मिलाउनु पर्यो, व्यवस्था गर्नु पर्यो, तर महिलाले विभेद गरेर म राष्ट्रियता बचाउँछु भन्नु बेइज्जती हो। हस्, यो उपस्थिति यो कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। पूर्व सभासद उषा कला राई स्टुडियोमा हुनुहुन्थ्यो। संविधानको यो मस्यौदामा महिलाका आवाजहरू र विशेष नागरिकताका सम्बन्धमा नै केन्द्रित रहेर कुराकानी गरेका थियौँ। आजको लागि छ प्रश्नको समय यति नै। हामी निरन्तर यसमा छौँ। नमस्ते।